दर्शन म दर्शन अवस्थी। सो आजको यो भिडियोमा हामीहरू बुक बिल्डिङ मेथड भनेको के हो त, बुक बिल्डिङ मेथडबाट कम्पनीले आफ्नो आइपिओ लन्च गर्दाखेरि पुरा गर्नुपर्ने क्राइटेरियाहरू के हो त, बुक बिल्डिङ मेथडबाट कम्पनीले आफ्नो आइपिओ लन्च गर्दाखेरि जुन सेयर निर्धारण गर्छ, जुन कट अफ प्राइस भनिन्छ, त्यो प्राइस चाहिँ कसरी निर्धारण गरिन्छ त, बुक बिल्डिङ मेथड राम्रो हो कि नराम्रो हो। अनि सबैभन्दा बढी सोधिने प्रश्न, के बुक बिल्डिङ मेथडबाट आइपिओ लन्च भइसकेपछि 6 महिनासम्म 1 वर्षसम्म सेयर बेच्न पाइँदैन त? यी सबै कुराहरूको एन्सर यो भिडियोमा दिइनेछ। सो यो भिडियोको अन्तिमसम्म मसँग रहनुहोला। सो अब बुक बिल्डिङ मेथड भनेको के हो भन्नेतर्फ लागौँ। जस्तै नेपालमा अहिलेसम्म जति पनि आइपिओ आए ती सबै फिक्स प्राइस मेथडबाट आइपिओहरू लन्च भएका थिए। जस्तै तपाईहरूले भरिराख्नुहुन्छ होला 100 रुपियाँमा सबैको आइपिओ भरिराख्नुहुन्छ होला, कुनैको आइपिओ चाहिँ अलिकति बढीमा पनि आउने गर्दछ। जस्तै 100 रुपियाँमा आएको आइपिओ त त्यो फिक्स प्राइस मेथडबाट आएको आइपिओ भइ नै हाल्यो। जस्तै अस्ति चाहिँ रुरु हाइड्रो पावरको आइपिओ आएको थियो, 120 मा आएको थियो, त्यो पनि फिक्स प्राइस मेथडबाट नै आएको थियो, बट 20 रुपियाँ प्रिमियम थपेर आएको थियो। अनि शिवम सिमेन्टको आइपिओ जुन 200 रुपियाँ प्रिमियम थपेर 300 रुपियाँमा जुन आइपिओ निष्कासन भएको थियो, त्यो पनि फिक्स प्राइस मेथडबाट नै निष्कासन भएको थियो। बुक बिल्डिङ मेथडबाट अहिलेसम्म नेपालमा आइपिओ लन्च भएको छैन, बट हुने तयारीमा रहेको छ। जस्तै नेपालमा पहिलो पटक सर्वोत्तम सिमेन्टले नेपालमा बुक बिल्डिङ मेथडबाट आइपिओ लन्च गर्न गइरहेको छ। के हो बुक बिल्डिङ मेथड भन्दाखेरि चाहिँ, जस्तै फिक्स प्राइस मेथडमा हरेक चोटि आइपिओ लन्च हुँदाखेरि 100 रुपियाँ मात्रै प्राइस हुन्छ नि त, तर बुक बिल्डिङ मेथडमा चाहिँ अरू फन्डामेन्टल एनालाइसिसहरू गरेर, क्वान्टिटेटिभ र क्वालिटेटिभ एनालाइसिसहरू गरेर, त्यो कम्पनीको सबै एनालाइसिसहरू गरेर चाहिँ सेयरको प्राइस चाहिँ निर्धारण गर्ने गरिन्छ। बुक बिल्डिङ मेथड अरू केही नभइकन फिक्स प्राइस मेथड जस्तै एउटा मेथड हो, जसले चाहिँ सेयरको प्राइस कतिमा आइपिओ लन्च गर्ने भनेर चाहिँ डिसाइड गर्ने गर्दछ। त्यति बुझ्दा चाहिँ हामीहरूलाई इनफ हुने गर्दछ। अब प्राइस चाहिँ कसरी निर्धारण गर्ने गर्दछ त भन्दाखेरि, कुनै पनि कम्पनीले आफ्नो सेल्स म्यानेजर या इस्यु म्यानेजर चाहिँ कुनै पनि क्यापिटललाई तोक्दछ, अनि त्यसको आधारमा चाहिँ त्यो क्यापिटलहरूले चाहिँ वर्कआउट गरेर चाहिँ त्यसबाट चाहिँ कट अफ भ्यालु निर्धारण गरेर इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई दिएर चाहिँ कसरी गर्ने गर्दछ भन्दाखेरि हामीहरू यो भिडियोमा सिक्नेछौँ। त्यो कट अफ प्राइसहरू निकालेर त्यसपछि पब्लिकमा चाहिँ त्यो आइपिओलाई चाहिँ इस्यु गर्ने गर्दछ। सो यो चाहिँ बुक बिल्डिङ मेथडको एउटा प्रोसेस भयो। बुक बिल्डिङ मेथड भनेको के हो भनेर पनि तपाईँले थाहा पाइसक्नुभयो। सो कम्पनीले आफ्नो आइपिओ चाहिँ बुक बिल्डिङ मेथडबाट ल्याउनको लागि चाहिँ के क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ त्यो बारे कुरा गरौँ। फर्स्ट क्राइटेरिया रहेको छ, द कम्पनी सुड हेभ अपरेटेड एट अ प्रॉफिट फर द लास्ट 3 इयर्स। लास्ट 3 इयर्समा चाहिँ कम्पनीले चाहिँ सधैँ प्रॉफिट गेन गरेको हुनुपर्नेछ। यदि कम्पनी लास्ट 3 इयर्समा कुनै वर्ष पनि लसमा गएको छ भने त्यसबाट चाहिँ बुक बिल्डिङ मेथडबाट त्यो कम्पनीले आइपिओ लन्च गर्न पाउने छैन। त्यसै गरी जुन सर्वोत्तम सिमेन्टको आइपिओ लन्च हुन गइरहेको छ, सर्वोत्तम सिमेन्टले पनि लास्ट 3 इयर्समा चाहिँ प्रॉफिट नै गरेको थियो, त्यसैले बुक बिल्डिङ मेथडबाट उसको आइपिओ लन्च हुन गइरहेको छ। अनि सेकेन्ड क्राइटेरिया के रहेको छ भन्दाखेरि चाहिँ, नेटवर्थ पर शेयर अफ द कम्पनी मस्ट बी मेन्टेन्ड एट 150% अफ द पर शेयर क्यापिटल। जस्तै पर शेयर भ्यालु अफ द कम्पनी, कुनै कम्पनीको पर शेयर भ्यालु चाहिँ 100 रुपियाँ छ भन्यो भने चाहिँ, जस्तै इक्विटी चाहिँ 100 रुपियाँ छ मानौँ, त्यसपछि नेट वर्थ पर शेयर यानि कि बुक भ्यालु चाहिँ त्यसको 150 हुनुपर्ने छ, त्यसपछि मात्रै कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ लन्च गर्न पाउनेछ। यो चाहिँ त्यसको सेकेन्ड क्राइटेरिया भयो। अब थर्ड क्राइटेरिया चाहिँ के हो त भन्दाखेरि, आफ्नो एजिएम हुँदाखेरि चाहिँ बुक बिल्डिङ मेथडबाट मैले आफ्नो आइपिओ चाहिँ लन्च गर्छु भनेर चाहिँ एजिएमबाट पनि त्यो पास भएको हुनुपर्नेछ। देयर सुड बी एप्रुभल फ्रम द कम्पनीज एजिएम टु इस्यु आइपिओ थ्रु द बुक बिल्डिङ सिस्टम। यो चाहिँ थर्ड क्राइटेरिया भयो। अब फोर्थ क्राइटेरिया चाहिँ के हो त भन्दाखेरि, द कम्पनी मस्ट हेभ सेक्युर्ड एन एभरेज अर एबभ एभरेज रेटिङ फ्रम द रेटिङ कम्पनी हियर इन नेपाल। नेपालमा भएको रेटिङ कम्पनी जस्तै आइसिआरए, केयर होइन, यिनीहरू रेटिङ कम्पनीबाट चाहिँ त्यो कम्पनीले चाहिँ एबभ एभरेजको रेटिङ चाहिँ प्राप्त गर्नुपर्नेछ बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ लन्च गर्नको लागि। सो यो चाहिँ भयो एउटा कम्पनीले आफ्नो बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ लन्च गर्नको लागि पुरा गर्नुपर्ने क्राइटेरियाहरू। सो अब चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ लन्च गर्दाखेरि त्यो कम्पनीले आफ्नो कट अफ प्राइसहरू कसरी निर्धारण गर्छ, एउटा क्यापिटलले कसरी निर्धारण गर्छ भन्नेतिर चाहिँ बुझ्नतर्फ लागौँ। जस्तै कुनै एउटा कम्पनीले 60 लाख किताको आइपिओ चाहिँ लन्च गर्न लागिरहेको छ,
त्यसको मतलब उसले 40% आफ्नो किताहरू चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई दिनुपर्ने हुन्छ। 60 लाखको 40% कति भयो? 24 लाख चाहिँ उसले इन्स्टिट्युसनल इन्भेस्टरलाई चाहिँ दिनुपर्ने भयो आफ्नो सेयर्सहरू। अनि 60% जस्तै 36 लाख चाहिँ 60 लाखको 36 लाख चाहिँ पब्लिक या इम्प्लोइमा चाहिँ उसले डिस्ट्रिब्युट गर्नुपर्ने भयो। अब चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटलले चाहिँ बिडिङ खोल्छ इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि। अब बिडिङमा चाहिँ 20% चाहिँ मिनिमम र म्याक्सिममको रेन्ज चाहिँ 20% चाहिँ हुनुपर्ने हुन्छ। जस्तै मानौँ 800, 750, 700, 650, 600, 550मा चाहिँ कम्पनीले चाहिँ बिडिङ खुलाएको थियो, जुन 50 रुपिस चाहिँ टिकट प्राइस राखेर आफ्नो बिडिङ खुलाएको थियो भने 800 प्राइसमा चाहिँ 10 लाखवटा सेयर्सको लागि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट चाहिँ एप्लिकेसन आएको थियो। 750 रुपियाँमा चाहिँ 8 लाखवटा सेयरको लागि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट एप्लिकेसन आएको थियो। यो चाहिँ जस्ट एउटा एजुम्सन हो, एउटा जस्ट क्यालकुलेसन देखाउन खोजिरहेको छु। अनि 700 रुपियाँमा चाहिँ 6 लाखवटा सेयर्सको लागि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट आएको थियो। अब जस्तै अघि हामीले भन्यौँ नि त 24 लाख सेयरको लागि चाहिँ 40% जस्तै इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई दिने हो भने 24 लाख सेयरहरू चाहिँ दिनुपर्ने थियो नि त। अब 10 प्लस 8 प्लस 6 गरेर कति भयो? 24 लाख यही पुगिसकेको छ भनेपछि चाहिँ त्योभन्दा तलमा एप्लिकेसन दिने इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ पाउँदैन। अनि जुन 700 प्राइससम्म इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ एप्लिकेसन दिनुभएको थियो उनीहरूले चाहिँ त्यो सेयर चाहिँ पाउनुहुन्छ। अनि 700 चाहिँ त्यो सेयरको चाहिँ त्यो आइपिओ लन्चको चाहिँ कट अफ प्राइस हुन्छ। अब त्यो त भयो इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि। अब कुनै इन्स्टिट्युसनल इन्भेस्टरले 800 रुपियाँमा बिडिङ गरेको थियो कि भने के हुन्छ त? उसको पनि प्राइस चाहिँ झारेर चाहिँ 700मा नै उसलाई चाहिँ सेयरहरू मिल्ने गर्दछ। सो अब पब्लिकको लागि चाहिँ के त कि कट अफ प्राइसमा नै पब्लिकले पनि सेयरहरू किन्न पाउँछ त? होइन। कम्पनीले चाहिँ के गर्छ त भन्दाखेरि पब्लिकहरूको लागि चाहिँ कट अफ प्राइस माइनस 10% अफ द कट अफ प्राइस गरेर चाहिँ पब्लिकमा चाहिँ सेयरहरू इस्यु गर्ने गर्दछ आइपिओको लागि। कति हुन्छ त यो केसमा भन्दाखेरि 700 माइनस 10% अफ 700 गर्दाखेरि चाहिँ 630 रुपियाँमा चाहिँ यो केसमा चाहिँ 630 रुपियाँमा चाहिँ पब्लिकमा चाहिँ त्यो आइपिओ चाहिँ निष्कासन हुने भयो। सो यसरी चाहिँ कट अफ प्राइस निर्धारण हुन्छ एउटा बुक भ्यालु सिस्टममा यदि कुनै कम्पनीले आइपिओ लन्च गर्न खोजिरहेको छ भने। सो बुक बिल्डिङ मेथडबाट कुनै पनि कम्पनीले आइपिओ लन्च गर्नु राम्रो हो कि नराम्रो हो? अब त्यो कुरालाई चाहिँ हामीहरू एनालाइज गरौँ। सो मानौँ शिवम सिमेन्टकै इक्जाम्पल लिउँ या सर्वोत्तम सिमेन्टकै इक्जाम्पल लिउँ। सर्वोत्तम सिमेन्टले मानौँ 1 करोड किता आइपिओमा लन्च गर्न लागिरहेको छ। 100 प्राइसमा मानौँ सुरुमा चाहिँ फिक्स प्राइसमा लन्च गर्न लागिरहेको छ। मानौँ उसले कति पैसा उठाउँछ त? फिक्स प्राइसबाट आइपिओ लन्च गर्यो भने चाहिँ 100 करोड उठाउँछ। अनि उसले बुक बिल्डिङ मेथडबाट आइपिओ लन्च गर्यो अनि प्राइस चाहिँ 700 राख्यो मानौँ भन्यो भने चाहिँ कति पैसा उठाउँछ? 700 करोड उठाउँछ। अब के 100 करोडले उसले कम्पनीमा जति एक्सपान्सनहरू गर्न सक्थ्यो, जति इम्प्लोइहरूलाई हायर गर्न सक्थ्यो, जति र मेटेरियल्स कलेक्सनहरू बढाउन सक्थ्यो, के 100 करोडले चाहिँ त्यति बढाउन सक्छ त? 100 करोडले जति बढाउने गर्दथ्यो 700 करोडले त्योभन्दा एकदमै बढी बढाउने गर्दछ। र 100 करोडले जति त्यो कम्पनीको ग्रोथ हुने गर्दथ्यो 700 करोडले त्यो कम्पनीको ग्रोथ एकदमै माथि पुग्ने गर्दछ। अनि यदि मानौँ 100 करोड गर्यो भने चाहिँ उसले चाहिँ इन्भेस्टरहरूलाई 25% प्रफिट दिन सक्थ्यो भने यदि उसले 700 करोड उठाएको छ बुक बिल्डिङ मेथडबाट भन्यो भने उसले इन्भेस्टरहरूलाई 100%, 150% पनि रिटर्न दिन सक्यो यदि म्यानेजमेन्ट राम्रो छ भन्यो भने। किनभने उसले बढी क्यापिटल उठाएको छ नि त। जति बढी क्यापिटल उसँग हुन्छ त्यति बढी एक्सपान्सन हुन्छ, त्यति बढी नै कम्पनीको ग्रोथ हुने गर्दछ यदि राम्रो काममा चाहिँ उसले युटिलाइज गर्यो भने। सो स्ट्रङ फन्डामेन्टल्स छ, स्ट्रङ म्यानेजमेन्ट छ भन्यो भने चाहिँ यदि र स्ट्रङ पोजिसनमा रहिरहेको छ भने चाहिँ उसले बुक बिल्डिङ मेथडबाट आफ्नो आइपिओ लन्च गर्दाखेरि उसको ग्रो हुने क्यापेबिलिटी पनि त्यति नै बढी हुन्छ र उसको ग्रो हुने एउटा अपर्च्युनिटी पनि त्यति नै बढेर जान्छ। सो जुन हल्ला सुनिरहेको छ बुक बिल्डिङ मेथडबाट आइपिओ लन्च गर्नु घाटा हुन्छ इन्भेस्टरहरूलाई, घाटा नहुन पनि सक्दछ, घाटा हुँदैन पनि। किनभने कम्पनीको ग्रोथ पनि त्यही लेभलमा बढिरहेको हुन्छ नि त जब बुक बिल्डिङ मेथडबाट उसले आइपिओ लन्च गर्दछ। सो यो चाहिँ धेरै अफवाहहरू फैलिरहेका छन्, यसलाई तपाईँहरूले विश्वास नगर्नु होला। त्यसैले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ लन्च गर्नु एकदमै राम्रो हो र बुक बिल्डिङ मेथडबाट जुन कम्पनीले आइपिओ लन्च गर्छ त्यो कम्पनी पनि एकदमै राम्रो हुन्छ। किनभने हामीले क्राइटेरियाहरू पनि हेरिसकेका छौँ, त्यो सबै क्राइटेरियाहरू फुलफिल भएपछि मात्रै नै त कम्पनीले आइपिओ लन्च गर्ने हो नि त। र त्यो क्राइटेरियाहरू यति स्ट्रिक्ट छ कि त्यो क्राइटेरिया यदि कुनै कम्पनीले फलो गर्छ भने त्यो कम्पनी एकदमै राम्रो मान्न सकिन्छ एउटा इन्भेस्टरको नजरियाबाट। सो अब धेरै सोधिने प्रश्नतर्फ जाम के बुक बिल्डिङ मेथडबाट आइपिओ लन्च गरेर आइपिओ परिसकेपछि 1.5 वर्षसम्म, 6 महिनासम्म, 1 वर्षसम्म बेच्न पाइँदैन त? हो,
इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ 6 महिनासम्म चाहिँ त्यो आइपिओलाई चाहिँ बेच्न पाउँदैन, त्यो सेयरलाई चाहिँ बेच्न पाउँदैन, किनभने मार्केटको जुन फ्लक्चुएसनहरू मेन्टेन गर्नको लागि हुन्छ त्यो चाहिँ एउटा बुक बिल्डिङ मेथडमा चाहिँ नियम रहेको छ। कुनै पनि इन्स्टिट्युसनल इन्भेस्टरले 6 महिनासम्म चाहिँ कुनै पनि सेयरहरू बेच्न पाउँदैन। 6 महिनापछि चाहिँ 25% सेयर बेच्न पाउँछ, 1 वर्षपछि चाहिँ अर्को 25% सेयर बेच्न पाउँछ, अनि 1.5 वर्षपछि चाहिँ 100% सेयर चाहिँ उसले बेच्न पाउँछ। सो यो जुन हल्ला फैलिरहेको छ मान्छेहरूले पनि बेच्न पाउँदैन भने त्यो एकदमै गलत हो। सो इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ यसरी चाहिँ बेच्न नपाउने हुन्छ, किनभने मार्केटको फ्लक्चुएसनहरू जुन इन्स्टिट्युसनल इन्भेस्टरहरूले मिलेर नै जुन मार्केटमा हाइप क्रिएट गराउने गर्दछ अनि स्क्यारसिटी क्रिएट गराउने गर्दछ, यो कन्डिसन चाहिँ नआओस् कहिले पनि नआओस् भन्नको लागि चाहिँ यो कुरा चाहिँ मेन्टेन गरिएको हो बुक बिल्डिङ सिस्टममा चाहिँ। सो यो प्रश्नको पनि एन्सर दिइएको छ। र अरू कुराहरू जस्तै बुक बिल्डिङ मेथडको कम्पनीबाट आइरहेको जुन सर्वोत्तम सिमेन्टको आइपिओ छ त्यो कम्पनीको आइपिओ एनालाइसिस पनि हामीले गर्नेछौँ। सो यदि तपाईँ एउटा सक्सेसफुल इन्भेस्टर बन्न चाहनुहुन्छ, एउटा इन्डिपेन्डेन्ट इन्भेस्टर बन्न चाहनुहुन्छ अनि अरू कम्पनीको एनालाइसिसहरू पनि सुन्न चाहनुहुन्छ, अरू सेयर मार्केटका र बिजनेस एन्ड एन्टरप्रेन्योरसिपका धेरै ज्ञानहरू लिन चाहनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यदि तपाईँले यो भिडियोबाट केही सिक्नु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। लाइक होइन के एप्रिसिएट गर्ने हो, कमेन्ट होइन फिडब्याक दिने हो, अनि स्कलरसिप बेसमा लगइन गर्ने हो। सो गेट रेडी टु अनलर्न विथ अस।